कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवीति। हरे नम श्री परमात्मे नमः। हामी द्वारका महात्म्यको कथा श्रवण गर्दैछौँ। यस अन्तर्गत दोस्रो अध्यायको कथा हामी श्रवण गर्नेछौँ। हामीले यो बीचमा एउटा भजन गरिहालौँ। प्रार्थना च कारुडौँ कोटी द्वारका धाम पुग्न पाऊँ एकचोटि। प्रार्थना च कारुडौँ कोटी द्वारका धाम पुग्न पाऊँ एकचोटि। यात्रा गर्नु द्वारकाको श्री कृष्णको दर्शन। गोमतीमा स्नान तर्पण पितृ पार तर्छन्। यात्रा गर्नु द्वारकाको श्री कृष्णको दर्शन। गोमतीमा स्नान तर्पण पितृ तार तर्छन्। प्रार्थना च कारुडौँ कोटी द्वारका धाम पुग्न पाऊँ एकचोटि। प्रार्थना च कारुडौँ कोटी द्वारका धाम पुग्न पाऊँ एकचोटि। द्वारका जस्तो महापुण्य महातीर्थ मोक्षधाम अरू कुनै पनि छैन संसारमा। मोक्षधाम चार धाम मध्येमा द्वारकालाई मोक्षधाम मानिएको छ। त्यसको कारणले सकिन्छ भने यो जीवनमै यही कालमा यो मनुष्य जन्म हामीले पाएका छौँ। एकचोटि द्वारकाको दर्शन गर्नु भने सारा 21 कुल पितृहरूको उद्धार हुन्छ र आफ्ना पनि पापहरू अहिलेसम्म जति गरेका यो जीवनमा हामीले जानी नजानी गरेका जति पाप छन् ती जम्मै समाप्त हुन्छन्। गोमतीमा स्नान गरेर भगवानको स्वरकलाको दिव्य मूर्तिको दर्शन गर्ने, त्यस स्वरकलाको श्रीकृष्णको दर्शन गरेर अनि त्यहाँका अरू तीर्थहरूको विभिन्न तीर्थहरू छन्। त्यहाँ सबै देवी देवताहरू कलियुगमा त्यहाँ बस्न आउँछन्। जति देवी देवताहरू छन् ती सबै भगवानको दर्शन गर्न कलियुगमा आउँछन् र उनीहरूकै नाममा तीर्थ बनेको छ। ब्रह्म तीर्थ, विष्णु चक्र तीर्थ, महादेव सरोवर, रुक्मिणी तलाउ, यसरी जो जति आउँथे उनीहरूकै नाममा एउटा एउटा तीर्थ बनेको हुनाले द्वारका धाममा चाहिँ 12 राजा एकै स्वस्ति सबै देवताको दर्शन हुने हुनाले मोक्षधाम भनिएको छ। त्यसैले भनेको जाउँ जाउँ द्वारका धाम बाटोभरि सम्झँदै राम नाम। जाउँ जाउँ द्वारका धाम बाटोभरि सम्झँदै राम नाम। तीर्थ जाँदाखेरि भगवानको नाम लिँदै गुणानुवाद गाउँदै भजन कीर्तन गाउँदै वैष्णव शास्त्रहरू गाउँदै जानुपर्छ। त्यसै जानु हुँदैन। सम मुर्दा लगे जस्तो हुन्छ। वरैदेखि भगवानको नाम जुन तीर्थमा जाने हो त्यही तीर्थको स्मरण गर्दै भजन गर्दै कीर्तन गर्दै नाच्दै गाउँदै रमाइलो गर्दै जानुपर्छ भनिएको छ। पढ्दै जानु वैष्णव शास्त्र श्री विष्णुको कथा हट्दै जान्छ मनको मैलो हट्छन् पीर व्रत। प्रार्थना च करोडौँ कोटी द्वारका धाम पुग्न पाऊँ एकचोटि। द्वारका धाम पुग्न पाऊँ एकचोटि। मनले गरौँ भागवत भगवत चिन्तन तनले गरौँ भजन र हरिको कीर्तन। प्रार्थना च करोडौँ कोटी द्वारका धाम पुग्न पाऊँ एकचोटि। द्वारका धाम पुग्न पाऊँ एकचोटि। भगवानका गुण कथा भन्नु शास्त्र हेरी यति ठुलो महोत्सव आउँदैन फेरि। प्रार्थना च करोडौँ कोटी द्वारका धाम पुग्न पाऊँ एकचोटि। द्वारका धाम पुग्न पाऊँ एकचोटि। नाच्दै गाउँदै बजाउँदै ताली जानु त्यहाँ भगवानको दर्शन गर्नु गोपी तीर्थमा। प्रार्थना च करोडौँ कोटी द्वारका धाम पुग्न पाऊँ एकचोटि। द्वारका धाम पुग्न पाऊँ एकचोटि। अब यो दोस्रो अध्यायमा भगवानका गुणानुवादहरू कीर्तनहरू यसरी गाउँदै जानुपर्छ। अनि त्यहाँ गएर नियमपूर्वक विधिपूर्वक पहिले दर्शन गरेर तिलकुश पानी लिएर सङ्कल्प गरेर त्यहाँ स्नान गर्नुपर्छ। तीर्थमा गएर त्यसै स्नान गर्नु हुँदैन। नाक कान छोपेर 3 चोटि डुबुल्की लगाउनु पर्छ।
अनि त्यसपछि सूर्यार्घ दिनुपर्छ अनि मात्रै स्नान गर्नुपर्दछ। स्नान गरिसकेर आफ्ना कपडाहरू बाहिर आएर त्यहाँ निचोर्नु हुँदैन, मैलोहरू फाल्नु पर्दैन, खाकखुक गर्नु हुँदैन, त्यहाँ फाल्नु हुँदैन। त्यो भगवानको दर्शन गरेर पूजा गरेर त्यसरी विधिपूर्वक गोमतीमा स्नान गर्नुपर्छ। अनि त्यसपछि पितृ तर्पणहरू गर्नुपर्छ। पितृहरू मोक्षको लागि छोरा छोरी बुहारी जो पुगिन्छ आफ्ना पितृ मरेका छन् भने सबैले आफ्ना पितृहरूलाई सम्झेर त्यहाँ तर्पण आदि गर्नुपर्दछ। अब हामी एउटा प्रसङ्गमा छौँ, ऋषिहरू अब कहाँ बसेका छन्, भगवानलाई देखाइदिनु पर्यो भनेर प्रह्लादलाई लिएर बलिलाई लिएर जानुभएको छ, स्वयं ब्रह्माजीलाई पनि लिएर जानुभएको छ। र प्रह्लादद्वारा कलियुगका प्रारम्भिक अवस्थाको वर्णन गरिन्छ। ब्रह्माजीहरू ऋषिहरू त्यहीँ बसिरहनु भएको छ। प्रह्लादले बसाइदिन्छु म भगवान बसेको ठाउँ। भगवानका भक्त हुनुहुन्छ प्रह्लाद। भक्तको अहम भक्त पराधीनो यशोतन्त्र द्विज भन्छ भागवतमा। भागवतमा के भनेको छ भने भगवान चाहिँ भक्तको पराधीन हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्न। भगवानले भक्तले सम्झिने बित्तिकै पुग्नुपर्छ त्यहाँ जहाँ भने पनि। त्यस कारणले प्रह्लाद अत्यन्तै ठुलो भक्त हुनुहुन्थ्यो। भगवानका विष्णुका भक्त भएको हुनाले उहाँलाई सबै कुरो थाहा हुन्छ भनेर ब्रह्माजीलाई पनि थाहा नभएको कुरा हेर्नुहोस् त आफ्ना भक्तलाई थाहा हुने भयो। भगवान कहाँ बस्नुहुन्छ भनेर उहाँले बताइदिनु भयो होइन। समुद्रस्य पश्चिम दिशामा कुशस्थलीमा बस्नुहुन्छ भगवान भनेर बताइदिनु भएको छ। अघिल्लो अध्यायमा हामीले त्यसको वर्णन गरेका छौँ। त्यसपछि भगवान श्रीकृष्ण द्वारकामा रहनुपर्ने कारण ऋषिहरू यसरी बताउनुहुन्छ। भगवान किन बस्नु पर्दो श्रीकृष्णमा द्वारकामा भन्दा द्वारकामा कृष्णको कुराकानी उद्धव र श्रीकृष्णको कुराकानी भइरहेको बेलामा गोमतीमा नदीमा स्नान गर्न भनेर परबाट दुर्वासा ऋषि आउँदै रहेछन्। उद्धवले देख्नुभयो र श्रीकृष्णलाई बताउनु भयो दुर्वासा ऋषि आउँदैछन् भनेर। ओहो कत्रो सौभाग्य। अब रुक्मिणीका साथमा द्वारकामा जान लाग्नु भएको थियो भगवान श्रीकृष्ण। त्यही बेलामा दुर्वासा ऋषि आएको खबर थाहा पाएपछि ऋषिलाई लिन परसम्म जानुभयो भगवान। ठुला मान्छेहरू, साधु सन्तहरू, विद्वानहरू, ज्ञानी गुणीहरू, माता पिताहरू, गुरुहरू त्यस्ता कोही आउँदैछन् भने उहाँहरूलाई लिन परसम्म जानुपर्छ स्वागत गर्नलाई। घरैमा टुप्लुक आइपुग्नुभन्दा पहिले नै आइपुग्न लाग्नुभन्दा अलिकति पर गएर स्वागत गरेर लिएर आउनुपर्छ। त्यसरी भगवानले पनि दुर्वासालाई लिएर आउनुभयो। आएर ऋषिका पाउ धुनुभयो, आचमन जल आचमन गर्नुभयो, उहाँलाई आसनमा बसाउनु भयो। क्षेम कुशल के छ, कुशल मङ्गल, हजुरको गाँसमा आराम छ भनेर सोध्नुभयो। हामी पनि त्यही गर्छौँ, गृहस्थहरूले पनि गर्नुपर्ने कर्म त्यही हो। कोही आयो, पाहुना आयो, घरमा आयो भने हामी बोलाउँछौँ, आएर बस्नु, आसन दिन्छौँ, पानीहरू दिन्छौँ, कुशल मङ्गल सोध्छौँ। त्यही हाम्रो प्रक्रिया भगवानले पनि गर्नुभयो र सबै कुरो बेस्ट ठिक छ भनेपछि के छ त तपाईँको खबर के छ कृष्ण भनेर दुर्वासाले सोध्नुभयो। मलाई त समुद्रले 12 कोस जमिन दिनुभएको छ, त्यही जमिनमा म बस्छु र शाखा सन्तानहरू सबैसँग बसेको छु, म कुशल मङ्गल छु। हजुरलाई कस्तो छ भन्दाखेरि ल मेरो पनि राम्रै छ भन्नुभयो। अब द्वारका जानुपर्ने छ, हजुर पनि जाउँ, गुरुसँग तीर्थ गर्न पाउनु हाम्रो पनि ठुलो भाग्य हो। माता पिता गुरुका साथमा, गुरु स्वयं तीर्थ हुनुहुन्छ। गुरु स्वयं तीर्थ कर तीर्थमयी यात्री। यात्रा गर्न जाने अरू जो तीर्थमय हुन्छन्, गुरु चाहिँ स्वयं तीर्थ हुनुहुन्छ। गुरुको शरीर आफ्ना शिष्यहरूको अङ्ग हुन्छ अनि गुरुको महिमा अत्यन्त ठुलो छ। समुद्रलाई मसी बनाएर, पृथ्वीलाई कागज बनाएर लेख्दा पनि, सरस्वती लेखनी भएर आफै लेख्दा पनि समुद्रको त्यो मसी सकिन्छ, बरु गुरुको महिमा लेखेर सकिँदैन। यसो भनेको छ गुरुको। त्यसैले भनेको गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। कति महत्त्व छ संसारमा। त्यस्तो गुरु आइपुग्नु भयो। अब गुरुको साथमा तीर्थ गर्न, स्वयं तीर्थसँगै तीर्थ गर्न जान पाउनु भन्दा पहिला त मानेनन् दुर्वासाले। पछि कुरै गर्दा जाँदाखेरि चाहिँ त्यसमा एउटा शर्त राख्छु म, एउटा शर्त मान्नुहुन्छ भने म जान्छु भन्नु। के शर्त भन्दा रुक्मिणीले र कृष्णले रथ तान्नुपर्छ, म रथमा बसेर जान्छु द्वारका भन्नु। अहो भाग्य, गुरुलाई रथमा राखेर झन् लिएर जान पाउनु भगवानले। भगवानलाई त के थियो र, रुक्मिणीलाई चाहिँ अलिकति गाह्रो, भगवानलाई त केही थिएन। ल ठिक छ, हुन्छ भनेर स्वीकार गर्नुभयो भगवानले। सर्वेश्वर भगवान हुनुहुन्छ। अनि त्यसो हो भने ल जाने भनेर जाँदै हुनुहुन्थ्यो। बाटोमा रुक्मिणीलाई तिर्खा लाग्यो।
खपि नसक्नुभयो, तिर्खा लाग्यो, अब के गर्ने भन्दा पाउले खोस्रेर भोगवती गङ्गा ल्याइदिनु भयो र ती गङ्गाको जल स्नान गरिन् रुक्मिणीले, पान गरिन्, जल पान गरेर आफ्नो तिर्खा मेटाइन्। तिर्खा मेटाइसकेपछि अलिकति पर पुगेपछि ऋषिले थाहा पाए, दुर्वासाले रोक्न लगाए, रथ रोक्न लगाएर आफू त्यहाँ बसेर झरेर म अब यहाँबाट जान्न, तिमीलाई श्राप दिन्छु, मलाई नसोधिकन पानी खाने भनेर ऋषिले भन्नुभयो। अब के गर्ने, पानी त खाइहाल्यो, म श्राप दिन्छु भनेर श्राप दिनुभयो। जल मात्रै खाएर, कलियुगभरि जल मात्रै खाएर कृष्णसँग बिछोड भएर तिमीले यहाँ बस्नु परोस् भनेर श्राप दिइहाले ऋषिले। यति दुर्विसा। अनि लडी गरेर रुन कराउन लागिन्। रुक्मिणी बिलौना गर्छिन्, हजुर बिना म कसरी यहाँ बस्न सक्छु, म बस्न सक्दिनँ, मलाई यस्तो श्राप भनेर भनी कृष्णले सम्झाइ बुझाइ गर्नुभयो। ल तिमी बस, तिमी बसेको स्थानमा म पनि दिनको 2 पटक आउनेछु र जसले मेरो दर्शन गर्छ त्यसले तिम्रो पनि दर्शन पाउँछ। त्यति ठुलो ढाडस दिनुभयो उहाँले। तैपनि रुक्मिणीको चित्त शान्त छैन, रोइ कराई गरिन् वरिन्, कलियुगमै द्वारकामा बस्नु परोस्। यति भनेर दुर्वासा रथबाट ओर्लेर भुइँमा चच्चक बसेका थिए। रुक्मिणी कङ्कला शब्द गरेर कराउँदैछिन्, तपाईँ बिना म एक्लै पनि बस्न सक्दिनँ भनेको हुनाले भगवानले अनेक तरहले सम्झाउनु भयो र हलाई फकाई फुल्या गरेर दुर्वासा ऋषिलाई, रुक्मिणीलाई फकाएर फुल्याएर दुर्वासा ऋषिलाई चाहिँ आफ्नो वासस्थानमा लिएर जानुभयो। विधिपूर्वक त्यहाँ लगेर स्वागत सत्कार गरेर ऋषिलाई राख्नुभयो। यो दोस्रो अध्यायको कथा यही श्रीकृष्णले विधिवत त्यहाँ लगेर ऋषिलाई आफ्नो निवासस्थानमा लगेर स्वागत सत्कार गर्दाखेरि यही यथामति संक्षिप्त रूपमा यो स्कन्द पुराणको प्रभास खण्डबाट झिकिएको कथा हो। यो विस्तृत रूपमा छ, तर अहिले संक्षिप्त रूपमा हामीले यसमा चर्चा गरेका छौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवीति, हरे नमः श्री परमात्मने नमः। अब दुर्वासाले दिएको श्रापलाई सम्झेर रुक्मिणी शोक गर्छिन्, मूर्छा पर्छिन् घरिघरि। यस्तो अवस्थामा देखेर पयोनिधि रत्नाकर समुद्र आकाश मार्गद्वारा नारद ऋषि पनि समुद्रसँगै त्यहाँ आइपुग्छन्। हर तरहले रुक्मिणीलाई सम्झाउँछन्। नारद ऋषि रुक्मिणीको श्राप निवृत्ति गर्नको लागि भागीरथी तीर्थमा जान्छन्। भागीरथी नदीलाई द्वारकामा ल्याइन्छ। त्यहाँ भागीरथी नदीको तीरमा पानी मात्र पिएर बाँच्न सक्ने रुक्मिणी वनको सृजना गरियो। भागीरथी चाहिँ गुरु वशिष्ठसँग आकी पछि लागेर स्वर्गबाट ल्याइएको उनलाई जसरी गाईको पछि बाछो पछि पछि आउँछ त्यसै गरी भागीरथी पनि वशिष्ठको पछि आएकी हुन्। त्यसैले वशिष्ठकी पुत्री पनि भनिन्छ भागीरथीलाई। त्यसै भागीरथी नदीका तीरमा पानी मात्र पिएर बाँच्न सक्ने रुक्मिणी वनको सृजना गरियो, जहाँ लता वृक्षहरू छन्, हरियाली छन्, चराचुरुङ्गीहरू छन्, भमराहरू छन्, शीतल छारीहरू छन्, पानी सरोवर तलाउहरू छ। आनन्दले उनलाई पनि कुनै पनि फिल नहोस् भनेर त्यस्तो ठाउँ सृजना गरियो र त्यहाँ बसेकी थिइन्। त्यो पनि थाहा पाए दुर्वासाले पछि गएर, ए यो त मैले त श्राप दिएको यिनलाई, यिनी त झन् सुखपूर्वक आनन्दले पो रहन थाली छिन्, यहाँ त यो त भएन भनेर त्यहाँका लता वृक्ष रुखहरू हरिहरू जम्मै सुकाएर खङ्ग्राङ खुङ्ग्रुङ बनाइदिए। बसे नसक्ने भयो त्यो वन। अब कहाँ बस्नु त? तीरमा रहेको त्यो रुक्मिणी वनमा सुखपूर्वक बसेकीलाई घुमफिर गर्थिन्, यताउता घुम्थिन्। दुर्वासाले त्यसो गरिदिएपछि रुक्मिणीले आफ्नै पछ्यौरीले घाँटीमा पासो लाएर म मर्छु भनेर मर्न तयार भइन्। आत्महत्या गर्न लागिन्। जस्तो घोर अपराध गर्न लागिन्। त्यो अपराध हो स्वयं आफैमा। आफूले आफूलाई मार्नु त्योभन्दा ठुलो अपराध अरू कुनै हुँदैन। त्यस्ताको सद्गति पनि हुँदैन, क्रिया पनि गर्नु पर्दैन। आत्महत्या गर्नेको जुठो बार्नु पनि पर्दैन। क्रिया आफन्तले यसो गर्छन्, अरूले कसैले जुठो सुठो बार्नु पर्दैन। ती घोर पिशाच हुन्छन्, नरकमा गामी हुन्छन्। तिनी हुन् पिशाचबाट योनिमा जन्मिने। त्यस्ताको कुनै जुठो सुठो सुता केही पनि लाग्दैन। त्यस्तो अपराध गर्न उद्यत भइन्। त्यसपछि उही त अनर्थ हुने भयो भनेर भगवान गरुडमा चढेर सर आउनुभयो। बोलु वैकुण्ठवासी विष्णु भगवानको जय। गरुडमा चढेर आइसकेपछि नारद ऋषि पनि घुम्दै घुम्दै त्यहाँ आइपुग्नु।
यो त अनर्थ हुने भयो भनेपछि भगवानले श्रीकृष्णसँग ऋषिले भने ओहो मैले अनर्थ गरेछु त मर्नै लाग्ने भनेपछि त अनर्थ गरेछु भनेर क्षमा माग्नुभयो कृष्णसँग दुर्वासा ऋषिले। मैले अनुचित गरेछु पश्चाताप गर्दै दुर्वासा ऋषि पनि रुक्मिणी भगवान कृष्णका अगाडि क्षमा माग्न आइपुग्छन्। त्यसपछि स्वयं दुर्वासा ऋषि रुक्मिणी र भगीरथी नदीलाई श्रापदेखि मुक्त गराउँछन्। उनीहरूले श्रापदेखि मुक्त गराइदिए रुक्मिणीको श्राप पनि मुक्त भयो र भगीरथी पनि मुक्त भइन्। त्यहाँबाट दुर्वासा ऋषि फेरि यो कथा तेस्रो अध्यायमा यतिमै समाप्त गरिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेशी। दुर्वासा ऋषि भगवान श्रीकृष्णलाई वर माग्न आग्रह गर्छन् र भन्छन् कृष्ण तपाईँ वर माग्नुहोस् म के दिन सक्छु तपाईँलाई दिन्छु भन्दा श्रीकृष्णले भन्नुभयो कलियुगभरि हामी पनि यहाँ बस्छौँ भने हजुर पनि यहाँ बस्नु पर्यो भनेपछि त्यसमा तपाईँ पनि यहाँ बस्नु पर्यो भनेर दुवैले वर साटासाट गरे। दुर्वासा र श्रीकृष्णले वरदान दिन्छन्। अनि कलियुगमा मान्छेहरूको मुक्तिको लागि सधैँ दुवै द्वारकामा रहने गरी निर्माण गर्छन्। द्वारका दुर्वासाको पनि दर्शन गर्नुपर्छ, रुक्मिणीको पनि दर्शन गर्नुपर्छ, कृष्णको पनि दर्शन गर्नुपर्छ मोक्ष पाउनको लागि। त्यसपछि गोमती नदीका किनारको महात्मा र द्वारकामा मथुराको महात्मा वर्णन, द्वारका स्थित चक्र तीर्थ आदि गरेका अनेकन तीर्थहरू स्नान गर्नाले कलिकालोद्भूत विभिन्न बाधाहरूको विनाश सम्बन्धी प्रसङ्गको चर्चा गरिन्छ। जति पनि देवताहरू त्यहाँ दर्शन गर्न आउने छन् तिनका नाउँमा सबैका नाउँमा तीर्थहरू बनेका छन्। ती तीर्थको पनि आफ्नै महत्त्व छ, महात्म्य छ। गोलोकको भन्दा पनि कलियुगमा द्वारकाको विशेष महत्त्व छ भनेको कुराको वर्णन यो अध्यायमा विस्तृत रूपमा गरिएको छ। बृहस्पतिद्वारा इन्द्रादि देवताहरूलाई पनि सान्त्वना दिनुहुन्छ र द्वारकामा यात्रा विधिको वर्णन 9 देखि 13 पृष्ठसम्ममा विस्तृत रूपमा गरिएको छ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेशी। अब 5औं अध्यायमा प्रहलाद र ऋषिहरूको कुराकानीको प्रसङ्गमा ब्रह्मपुत्र सनकादि कुमारहरूको तपोबलद्वारा भगवत प्रादुर्भाव वृत्तान्तको चर्चा, वर्णलोकबाट ल्याइएकी वशिष्ठकी छोरी गोमतीका महात्म्यको वर्णन 13 देखि 15 पृष्ठसम्ममा विस्तृत रूपमा गरिएको छ। त्यसै गरी अब ब्राह्मण भोजनको महत्त्व, ब्राह्मण भोजन द्वारकामा जानेले पनि तीर्थमा जानेले पनि ब्राह्मणलाई भोजन गराउनुपर्छ। स्नान गरी दान गरी तीर्थ पिण्ड तर्पण गरी वैष्णव ब्राह्मणलाई दान दिनु, ब्राह्मणलाई भोजन गराउनु, छाता कमण्डलु जे सके आदि दान गर्नु। सकिन्छ भने सुनको औँठी, सके गाई, नसके गाईको पैसा राखेर गोदान गर्नु, गोपी चन्दन लाउनु, गोबरले स्नान गर्नु हैन। 5 गकार दुर्लभ, 5वटा गकार दुर्लभ छन्। गाईको गोबरले स्नान गरेर गोपी चन्दन लाएर गोमतीमा दान गरेर यी तीर्थहरूमा जुन काम गरिन्छ ती चाहिँ नि अक्षय पुण्य दिने। पितृहरू पनि अक्षय फल पाउँछन् अरे, त्यस बेलामा दिएको पुण्यको फल अक्षय भनेको कहिले ननासिने फल प्राप्त गर्दछन्। र त्यहाँ ब्राह्मणहरूलाई भोजन गराउनु पर्यो। गोपी चन्दन हैन लगाएका ब्राह्मणहरू द्विजश्रेष्ठ ब्राह्मण कहिन्छन्। किन त ब्राह्मण वैष्णव ब्राह्मण खोजेको भन्दा कुलम पवित्रम जननी कृतार्थ वसुन्धरा भाग्यवती च धन्य स्वर्गे स्थिता ये पितरोऽपि धन्य येषां कुले वैष्णवो नाम धियो। कुलम पवित्रम, जसको कुलमा एउटा मात्रै पनि वैष्णव छ भने त्यसले सम्पूर्ण कुललाई पवित्र बनाउँदछ। जननी कृतार्थ, आमा पनि खुसी हुन्छन्। आमाको कोख पनि धन्य, वैष्णव पुत्रको उत्पत्ति अथवा पुत्रीको उत्पत्ति गर्ने आमाको कोख पनि धन्य छ। वसुन्धरा धन्य, वैष्णवले टेकेको पृथ्वी पनि धन्य छ। किनभने जसरी आमाले आफ्नो सुतेर आफ्नो छातीमा छोराको खुट्टा टेकेर छोरीको खुट्टा राखेर यसरी आफ्नो सन्तानलाई हेरेर खुसी हुन्छन्, रमाउँछिन्, आहा मेरो सन्तान, मेरो छोरी, मेरो छोरो भनेर। त्यसै गरी तिलक गोपी चन्दन लगाएका, तुलसीको माला लगाएका वैष्णवहरू पृथ्वीमा हिँड्दाखेरि भगवान विष्णु त्यसरी खुसी हुनुहुन्छ अरे। जसरी आमा आफ्नो सन्तान हेरेर मुस्कुराउँछन् त्यसरी भगवान पनि माथिबाट मुस्कुराउनुहुन्छ अरे।
वसुन्धरा भाग्यवती धन्य स्वर्गीय सीताए पितरोपी धन्य स्वर्गमा रहेका पितृहरू कालगतिले मरेका लडेर मरेका झुन्डिएर मरेका ढडेर मरेका अगति परेका वा स्वगतिले गएका यी जति पनि पितृहरू छन् ती पितृहरू पनि खुसी हुन्छन् अरे। पितामहहरू हजुरबा दिदुबाहरू चाहिँ घुम्न थाल्छन् अरे अनि बा आमाहरू जो छन् ती सन्तान ती खुसी भएर नाच्न थाल्छन् अरे। उनीहरू हाम्रा सन्तानले हामीलाई गोमती तीर्थमा आएर श्राद्ध गरेर जल तर्पण दिने भयो हामी मोक्ष हुने भयौँ भनेर। कति ठुलो महत्त्व छ गोमतीको। त्यस्तै तीर्थमा त्यहाँ तीर्थ श्राद्ध गरेर अनि ब्राह्मणलाई नि वैष्णव ब्राह्मणलाई भोजन गराउनु, रात्रिमा जागरण गर्नु, द्वादशीमा जागरण हेर्न स्वयं भगवान आउनुहुन्छ। जागरणको अत्यन्त ठुलो महत्त्व छ। जागरण पनि एउटा तीर्थभन्दा ठुलो कहिएको छ, कुनै यज्ञ गर्नुभन्दा पनि ठुलो कहिएको छ जागरण। र यो कथा यो 5औं अध्यायमा गोमती महात्म्यको वर्णन यी आदि गरेका कुराहरूको चाहिँ चर्चा गरिएको छ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अब 5औं र 6औं हाम्रो सकेपछि 7औं अध्यायमा चक्रतीर्थ महात्म्यको वर्णन। चक्रतीर्थ भनेको विष्णु भगवानका चक्रहरू, शङ्खहरू, आयुधहरू जति छन् तिनीहरूलाई त्यहाँ राखेर पूजाआजा गरेर तिनीहरूलाई अर्घ दिएर स्तुति गरेर तिनीहरूको शक्ति बढाइएको हुनाले ती चक्रतीर्थहरू पनि पूजनीय छन्। पूजा विधान वर्णन गरेको छ। गोमती नदी, रत्नाकर, पयो नदी, समुद्र ती सबै समुद्रको तीरमा अवस्थित चक्रतीर्थको विस्तारपूर्वक महात्म्यको वर्णन पृष्ठ 17 देखि 19 सम्म गरिएको छ 7औं अध्यायमा। बोलु वैकुण्ठवासी विष्णु भगवानको द्वारका महात्म्यको। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अब 8औं अध्यायमा गोमतीको नदीमा अर्घ्यदान प्रयोग गरिने मन्त्रको चर्चा। गोमतीमा स्नान विधिपूर्वक गर्नुपर्छ है मैले भने। अनि विश्वरेत पूजा विधि, श्राद्ध महात्म्यको वर्णन, कसरी श्राद्ध गर्ने, पूजाहरू कसरी गर्ने, गोमतीमा स्नान महात्म्यको वर्णन गरिएको छ। गोमतीको तीरमा अवस्थित भगवत स्वरूपको महात्म्यको वर्णन 19 देखि 21 पृष्ठसम्म विस्तृत रूपमा वर्णन गरिएको छ। बोलु द्वारका महात्म्यको वैकुण्ठवासी विष्णु भगवानको, बालगोपाल कृष्णचन्द्र भगवानको जय। यसरी श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। 9औं अध्यायमा रुक्मिणी तलाउको विस्तारपूर्वक महात्म्य वर्णन गरेको छ। रुक्मिणी तलाउ जो भन्यो रुक्मिणीलाई बस्नको लागि जो बनाइएको तलाउ थियो, त्यसमा रुख वृक्षहरू जो ऋषिले चाहिँ अघि श्राप दिएर जम्मै उजाड बनाइएका थिए, सुकाइएका थिए, ती जस्ताका तस्तै भए श्राप मुक्त भयो। र ऋषि त्यो रुक्मिणी वनमा चाहिँ धेरै किसिमका थरीथरीका फलफुलहरू लटरमा फुलेका छन्, सुगन्धित फुलहरू छन्, लहराहरू छन्, चराचुरुङ्गीहरू त्यहाँ घुम्छन् फिर्छन्, सरोवरमा मिठो जल त्यहाँ पान गर्छन्। त्यस्तो तीर्थको त्यसको पनि दर्शन गर्नुपर्छ, त्यसको वर्णन गरिएको छ। अब 8औं अध्याय गोमती नदीमा अर्घ्य दिने चर्चा गरियो। 9औं अध्यायमा रुक्मिणीको तीर्थको वर्णन गरियो। यसै गरी अब 10औं अध्यायको कथा प्रारम्भ हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अब कृकलास तीर्थको महात्म्य वर्णन प्रसङ्गमा यो कथा चाहिँ श्रीमद् भागवतमा पनि आउँछ। राजा नृगद्वारा दान गरेकी गाईमा सोमशर्मा र जैमिनी ऋषिहरूको झगडा। अब सोमशर्मा र जैमिनीको झगडाको सन्दर्भमा नृग राजा जस्ता थिए, हजारौं गाई दान गर्थे दैनिक। 108 वटा गाई भन्छन्, 108 वटा दैनिक दान गर्ने। त्यस्तो दान गरेर बस्थे। दान गर्दा गर्दै अनि राम्रा गाई, दोमुखी गाई भन्छन्, दुधालु गाई, ब्याएर बाछो सहित सबच्चा बाछो सहितकी गाई, सुनको का खुरहरू, सिङहरूमा चाँदीको सिङहरू बनाएर
अनि पुच्छरहरू त्यस्तै बनाएर विभिन्न किसिमको राम्रो रत्नहरूले सिँगारेर झकिझकाउ बनाएर राम्रा तरुणी गाई, भर्खरका बुढा गाई होइन कि भर्खरका दुधालु त्यस्ता गाईहरू दैनिक दान गर्थे। र एक दिन दान गर्ने बेलामा दान गर्दै जाँदाखेरि गाई दान गरे, पठाइदिए जैमिनी ऋषि राजा गृहलाई। एउटा गाईको चाहिँ दान गरेर लिएर गएको गाई भोलिपल्ट जाँदाखेरि कहाँ छुटु बाटोमा हरायो, गएर त्यही गाईको बथानमा मिसिएछ। अघिल्लो दिन दान गरेर पठाइदिए, ब्राह्मणले लिएर गएर थिए, छोडेर राखेर ती पत्र फुल टिप्न के गर्ने यसो लागेका थिए, गाई हरायो। छैन त गाई, कुद्दै गएर त्यही ठुलो गाईको बथानमा पस्छ। अब भोलि पनि उनको त नित्य गाई दान गर्ने काम चल्दैछ, बोलाएर लिएर आए, गाई दान गर्दाखेरि थिए। हिजो गाई दान गरेको गाई पनि त्यही परेछ, दानमा गयो पऱ्यो। र दान गरेको गाई लिएर जाँदै थिए, जाँदाखेरि त भोलि हिजो दाई गरेका बाहुनले ठ्याक्क भेटेछन्, यो मेरो गाई किन लिएको भने, होइन यो त मलाई दान गरिदिएको नि रहेछ राजाले, कहाँ हुन्छ मलाई भने, यो मलाई हिजो दान दिएको गाई हिजो हराएको थियो, आज तपाईँ कहाँ पुगेछ, यो मेरो हो, म लान्छु भनेर झगडा पर्यो। राजा कहाँ कुरो पुग्यो, ओहो अनर्थ भयो त के गर्ने अब, ल दुईटा गाई दान दिने उहाँलाई। हिजो जो गाई हो उहाँलाई दुईटा गाई दिनु, होइन मलाई त्यही गाई चाहिन्छ भन्छन्, ऊ पनि त्यही गाई चाहिन्छ भन्दा झगडा मिलेन। नमिलेपछि उहाँहरू त्यत्तिकै हुनुभयो। राजा केही समयपछि राजा आफ्नो कालगतिले मरेर छेपारो भएर जन्मिएछन्। छेपारो पनि कहाँ जन्मिए छेपारो भएर भन्दा एउटा इनारमा, पानीको इनारमा छेपारो भएर जन्मिए। 10औं अध्यायको कथा यहाँसम्म सकिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर नाथ शिवजी। पृष्ठ 22 देखि 25 सम्म विस्तृत रूपमा छ, यो एकदम संक्षेपमा मात्रै मैले भन्दैछु। यसरी मरिसकेपछि त्यहाँ जन्मिए र यो कथाले यही कुराहरू व्यक्त गर्दछ 10औं स्कन्धले। अब 11औं अध्यायमा रसभोक्ता तीर्थाकी रुक्मिणीलाई पानी पिउनको लागि कृष्णका चरणद्वारा पातालमा ल्याएकी विष्णुपति तीर्थको महात्मा वर्णन हुन्छ 25 देखि 25 पृष्ठमा। 12औं अध्यायका गो प्रचार तीर्थ महात्माहरू वर्णन गर्छ सन्दर्भमा कसैको मृत्युपछि गोपीहरूको हालचाल बुझ्न र आफ्नो अवस्था बोध गराउनको लागि भगवान श्रीकृष्णद्वारा उद्धवलाई पठाइन्छ। धेरै काल भयो, अब नन्द बाबाहरू पनि न्यास्रो मानेर बसेका होलान्। जाऊ उद्धव बुझेर आऊ के छ हाल खबर भनेर कृष्णले आफ्ना परम भक्त परम मित्र उद्धवलाई पठाउनु भयो। बेलुकाखेरि रस कृष्णको जस्तै छ, लुगा पनि मुकुट पनि रस पनि त्यस्तै लिएर खटखट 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 रसमा बसेर बेलुका नन्द बाबाको घरमा उद्धवजी पुग्नु भयो। यो कथा पनि भागवतमा आउँछ। अनि नन्द बाबाले ओहो साँझको बेलामा पाहुना आइपुगे। पाहुना अतिथि भनेको तिथि मिति नहेरिकन आउनेलाई अतिथि भनिन्छ। मातृदेवो भव, पितृदेवो भव, अतिथिदेवो भव, आचार्य देवो भव, यी देवता हुन्। आमा बुवा पाहुना गुरु यिनीहरू चाहिँ देवता बराबर तुल्य हुन्छन्। त्यसमा पनि साँझको बेलामा आएको पाहुना हेर्नुहोस् त भगवानका स्वयं परम भक्त सखा आउनु भएको छ। अनि कृष्णले पठाउनु भएको हालचाल बुझ्नु पठाउनु भएको छ। रस बाहिर राखेर भित्र पस्नुभयो। नन्द बाबा र यशोदाले उनीहरूलाई चाहिँ सबै कुराहरू सोधपुछ गरेर राखमा बस्नुभयो। पानी सानी खान दिनुभयो। के छ कृष्णको नन्दजीहरूलाई हामीलाई उद्धवको सत्कार गरिन्छ। सबै सत्कार गरिवरी भगवान श्रीकृष्णको दर्शनको लागि उत्कण्ठ इच्छा लिएर बसेका छन्। गोपिनीहरू पनि कहिले कृष्ण आउलान्, कहिले भेटौँला भनेर बसेका छन्। भगवान श्रीकृष्णको दर्शनमा गोपीहरू आह्लादित हुन्छ, कहिले पाइने दर्शन भनेर बसेका छन्। यस्तो अवस्थामा राति उद्धव थुप्लुक आएपछि छोरो जस्तै लाग्यो र त्यसलाई उहाँलाई के छ हामीलाई पनि सम्झिन्छन् कृष्णले, कहिले कतै निठुरी रहेछन्
भनेर नन्द बाबा र यशोदा मैया भन्छन् हैन। यशोदा र नन्द बाबाले सबै कुरा एकदम दुःख मनाउ गरिन्। यशोदाले आँखा भौरी आँसु झारेर त्यो कृष्ण त्यति प्यारो हेर हामीले पालेको हुर्काएको आज हामीलाई सम्झिँदैन भनेर धेरै दुःख बिलाउ गरिन्। होइन, तपाईँहरूका चरणमा उहाँको सधैँभरि भक्ति रहेको छ, सम्झिरहनुहुन्छ, कुरा गरिरहनु भएको छ। म उहाँकै सन्देश लिएर तपाईँहरूलाई भेट्ने यसरी आएको भन्नुभयो। अनि खानपिन गरी बेलुका चाहिँ बास बसी भोलिपल्ट बिहानी आइसकेपछि त्यहाँ गोपिनीहरू आए। ओहो, कृष्णको जस्तै रस छ, कहाँ हो को हो, मुकुट पनि त्यस्तै छ, कपडा पनि त्यस्तो छ, कृष्ण आएछ कि क्या हो भनेर गोपिनीहरू त्यहाँ आए। आएर ए उद्धव के छ, ती कृष्ण कस्ता निष्ठुरी रहेछन् हेर, तिनलाई अलिकति पनि दया धर्म भन्ने कुरो तिनको रुसमा रहन्छ भनेर यति बिलौना गरे, यति गरे, कृष्णलाई भन्नु भने गाली गरे। तर आफन्तको गाली, प्यारो गाली, राम्रो गरी गाली गरे। हामीलाई यसरी बिचल्लीमा पारेर हामी उनकै भक्त भएका थियौँ, उनीसँग लागेका थियौँ, सबै घर सबार सम्पत्ति धन सारा छोडेर, सबै छोडेर उनकैमा चित्त लगाएर बसेका थियौँ हामी। कृष्णभन्दा उनको अरू आनन्द कुनै पनि थिएन। कृष्णानन्द कृष्णानन्द श्री कृष्णको अर्थ हो परम आनन्द। कृष्णानन्द कृष्णानन्द श्री कृष्णको अर्थ हो परम आनन्द। परम आनन्द केमा छ त भन्दाखेरि श्रीकृष्णको दर्शन भन्दा परम आनन्द केही छैन। जसको नाम मात्रैले नि छोड्छन् पाप सारा, स्वरूपको ध्यान गर्दा झर्छन् आँसुधार। कृष्ण आनन्द कृष्ण आनन्द श्री कृष्णको अर्थ हो परम आनन्द। यदि संसारमा परम आनन्ददायी केही चिज छ भने त्यो कृष्णभन्दा अर्को केही छैन भनेर उनीहरू त्यसरी लागेका एकदम मरि मेटेर उनीहरूको बिलौना सुने। अनि उद्धव पनि आँसु टलटल भए, उनको पनि हृदय विदारक पग्लिएर आयो, कोमल हृदय पग्लिएर आयो। कृष्णका यति भक्त यस्तो भएको यो देखिसकेपछि हामी त तपाईँसँगै जान्छौँ भनेर सम्झायो, बुझाए, केही लागेन। ल हिँड त, त्यसमा उनीहरूको भक्ति देखेर अब कृष्णको भक्तिबाट यिनीहरूलाई छुटाउन नसकिनेछ भन्ने कुरो उद्धवले पनि थाहा पाएर तिनीहरूलाई सँगै लिएर गए। बाटोमा लगेर अलुवर लगेर राखे। एउटा तलाउ थियो, त्यो तलाउभन्दा अलिकति तलाउको महात्मा अब अर्को अध्यायमा वर्णन गरिन्छ। यो 12औं अध्यायको कथा यहाँसम्म विस्तार गरिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। 13औं अध्यायमा मय नाम गरेको त्यो तलाउ थियो, मय नाम गरेको तलाउ उत्पत्ति गरेको थियो। त्यो तलाउमा लगाएर गोपिनीहरूले